यसमा चाहिँ के छ भन्दा एउटा यो प्रेसिडेन्ट हाइट्स भन्ने एउटा CSV फाइल छ है जुन कि मैले जुन आई हेभ अलरेडी सेयर्ड है यो फोल्डर छ नि मैले अस्ति नै पठाएको है त्यो फोल्डरमा लेट मी शो यु वेयर दैट इज है त्यो कहाँनिर छ भन्दाखेरि सो यसभित्र डेटा फाइल चाहिँ यो तपाईँले पठाएको चाहिँ यो हो होइन सो यो फोल्डरभित्र चाहिँ डेटा फाइल्स भन्ने छ होइन सो इनसाइड डेटा फाइल यहाँनिर के छ भन्दाखेरि प्रेसिडेन्ट हाइट्स है प्रेसिडेन्ट हाइट्स छ सो लेट मी कपी दिस है यसलाई म कपी गर्छु कपी गरेर कहाँ राख्छु भन्दाखेरि यो डाउनलोड्स भन्ने फोल्डरमा किनभने मेरो नोटबुक यसैमा छ कि होइन इट्स इजी त्यो पाथ सेट गरेर राख्न झन्झट हुँदैन कि पहिल्यै रहेछ सो है okay so let me close this up first alright so अब हामी के गरौँ भन्दाखेरि we can okay let me open that downloads so अब यसमा हामी के गर्छौँ भन्दाखेरि let me scroll all the way okay so we presidents right let's go analysis okay यसमा फर्स्टमा we need to import है त्यो जुन CSV फाइलमा छ हैन हाम्रो CSV मा हाम्रो डेटा सेट छ कि normally हाम्रो डेटा सेट CSV फर्मेटमा हुन्छ है so first we need to import that है so त्यसको लागि we need to use pandas जुन कि हामी पढेको छैनौँ पछि pandas चाहिँ डिटेलमा जानु सधैँ छ है अहिले चाहिँ we need pandas just to import the data set to our environment है so whenever हामीले के गर्नु भन्दाखेरि import है pandas SPD है यो pandas अर्को package हो which we will cover after numpy है numpy पछि हामी यिनी cover गर्ने हो numpy as np है अनि यसलाई रन गरौँ अनि त्यसपछि हामी के गरौँ भन्दाखेरि ओके अब हामीले यहाँ डेटालाई हाम्रो इन्भाइरोमेन्टमा cells ओके अनि त्यसपछि हामी के गरौँ भन्दाखेरि let's say data is equal to pd dot हैन read csv विभिन्न फर्मेट्सहरु रिड गर्छ यसमा हाम्रो csv फर्मेटमा है read csv अनि simply we give the file which is president heights है president heights read csv okay अब यो गरेपछि my data भयो यो data if I print the data है let's see है so यसरी आउँछ यो भनेको चाहिँ यो खास के भन्दाखेरि pd read csv जुन फंक्सन छ है यो यसले चाहिँ के गर्छ भन्दाखेरि यसले एउटा CSV फाइलबाट यसले त्यो डेटा लिन्छ हैन लिएर के गर्छ हामीलाई यो समथिङ कल डेटा फ्रेम है यो डेटा फ्रेम भन्ने अब्जेक्ट हुन्छ which हामी एकदमै डिटेलमा पढ्छौँ त्यो पछि त्यो डेटा फ्रेममा दिन्छ के त्यसले है अनि यो चाहिँ यसले हामीलाई के रिटर्न गर्छ भने डेटा फ्रेम रिटर्न गर्छ with the data that it has got है from the file given है अनि त्यो जुन डेटा फ्रेम छ है now data is a data frame now है यो चाहिँ डेटा फ्रेम हो डेटा फ्रेम भनेको नाइसली यस्तो फर्मेटमा हुन्छ है इट्स भेरी नाइस है डेटा फ्रेमको बारे एकदमै डिटेलमा हामी पढ्नु छँदैछ है अब यसको डेटा हेर्नुहोस् कस्तो छ डेटा के छ भन्दाखेरि यो सिरियल नम्बर भइहाल्यो हैन अर्डर भन्ने छ अनि हाइट छ यो चाहिँ फर्स्ट प्रेसिडेन्ट George Washington, he was 189 centimeters, right? And the second president, John Adams, 170 centimeters, and so on, right? So, I just got the Barack Obama, some president heights, right? Heights, okay? I'm just going to get the analysis also, right? Okay, so let's just go follow the notes. Notes follow. Obviously, I'm see the यो raw data हामीले यसरी हेर्न सकिन्छ
So okay, pretty much your raw data हेर्ने भने simply के गर्ने भने so सिधै हामीले यसै गर्न सकिन्छ जस्तै raw data हेर्नु छ भने okay, यो चाहिँ लिनक्स कमान्ड हो लिनक्स कमान्ड हो हैन हेड हैन ड्यास 5 अथवा यो जति दियो त्यति लाइनहरु आउँछ है अनि त्यसपछि president heights let's see let's okay and okay extra has see okay so यो चाहिँ raw file हो है this is raw file raw content है file raw content हो यो चाहिँ के लिनक्समा चल्छ कि यो विन्डोजमा पनि सेम हो हैन यो यस्तो हो विन्डोजमा चल्यो तर यो विन्डोजमा चाहिँ डट हेड हुन्छ है मलाई थाहा छ डेटा फ्रेम डट हेड भयो भने चाहिँ यो आउँछ हैन विन्डोजमा I haven't tried है त्यो एक्चुअली ट्राई जस्तै नर्मली यो जुन जुपाइट इन्भाइरोमेन्ट छ नि त्यसमा यो के अरे एक्सक्लेमेसन है यसलाई हामी भन्छ यसको के नाम छ शिब्याङ हो कि शिब्याङ भन्छ कि ह्यासब्याङ शिब्याङ के भन्छ है त्यो शिब्याङ त्यो ब्याङ पनि भन्छ है ब्याङ दियो भने चाहिँ ब्याङ भनेको यो एक्सक्लेमेसन मार्क त्यो दियो भने यु क्यान रन लिनक्स कमान्ड है लिनक्स कमान्ड रन गर्नु चाहिँ है सो त्यो अनुसार चाहिँ अब दिस इज अ लिनक्स कमान्ड भनेपछि pretty much तपाईँले विन्डोजबाटै चलाए पनि है इट सुड वर्क है as much as far as I understand है त्यो चाहिँ एकचोटि ट्राई गर्नु न विन्डोजबाट है यो चाहिँ मैले युनिक्स लिनक्सबाट चलाइरहेको हुनाले तर विन्डोजबाट चलाए पनि तपाईँ जुपाइटर भित्रबाट चाहिँ इट सुड वर्क as far as I understand है ओके सो यो चाहिँ र फाइल भयो यसैको चाहिँ हैन नाइसली फर्मेटेड है यो चाहिँ डेटा फ्रेम है सो आई क्यान शो यु द्याट डेटा जस्तै मैले टाइप डेटा गरौँ टाइप डेटा गऱ्यो भने क्यान सी द्याट इज अ डेटा फ्रेम है यो चाहिँ डेटा फ्रेम है डेटा फ्रेमको बारे हामी डिटेल पढ्नु सक्नेछौँ है ओके सो अब हामी लेट्स सी व्हाट वी आर गोइङ टु डु हियर है ओके अब हामी के गर्छौँ भन्दाखेरि we got this right? And we can see the first 5 rows right? First 5 is in data set data data.head data.head right okay so oops sorry tab गरे अनि tab गरेर here है हेड गर्यो भने उले बाइ डिफल्ट 5 वटा दिन्छ अब यसमा हामीले जस्तै 10 वटा भन्यो भने 10 वटा पनि दिन्छ हैन है ओके सो हामीले यहाँ जति दिन्छ नि चाहिँ 10 वटा अहिले चाहिँ 10 वटा दियो है सो यसरी केही पनि दिएन भने बाइ डिफल्ट यसले 5 वटा दिन्छ है ओके सो यसरी भयो यो चाहिँ डेटा डट हेड सो डेटा फ्रेमको कुनै डेटा फ्रेममा डट हेड गर्यो भने चाहिँ यु गेट बाइ डिफल्ट 5 रोज है एन्ड देन तपाईँले त्यहाँभित्र आर्गुमेन्टमा जति नम्बर दिनुहुन्छ नि त्यही अनुसारको इट विल सो द्याट मेनी नम्बर अफ लाइन्स है अनि अब यसमा अर्को चाहिँ अब हामी के गरौँ भन्दाखेरि वी क्यान टेक जस्ट द हाइट्स वी आर इन्ट्रेस्टेड इन जस्ट द हाइट्स है ओके हाइट्सहरूमा चाहिँ वी नट इन्ट्रेस्टेड इन कसको हाइट कति भन्दा पनि ओभरअल त्यो हाइटको मात्रै है हाइटको मात्रै डेटा लिउँ न है सो त्यसको लागि जस्ट गेट दि हाइटको डेटा है अब हामी के गरौँ भन्दाखेरि लेट्स से हाइट्स इज इक्वल टु है अनि के गर्ने भन्दाखेरि अब हामीले यसलाई मात्रै लिनु छ नि होइन यो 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 जुन कलम छ है त्यो कलम मात्रै लिने कि त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि डेटा है डेटा अनि यसको yeah either you can do this or think yeah pretty much I think this is but I'm going to show you this one first right okay यो भयो अनि त्यसपछि if you look at the heights है अब यो चाहिँ के भन्छ भन्दा यसले चाहिँ सिरिज भन्छ सिरिज भनिन्छ है यो चाहिँ सिरिज र डेटा फ्रेम हामी पछि डिटेलमा पढ्छौँ है यो चाहिँ सिरिज भनिदिन्छ है अनि हामीले यसलाई चाहिँ के गर्नु भन्दाखेरि अब यो चाहिँ सबै वी गट अल द हाइट्स है अल द हाइट्स जस्ट द हाइट्स है जस्ट हाइट्स कलम है जस्ट द हाइट्स कलम यसबाट हामीले यो मात्रै सबसेट गर्यौँ कि है हामीले अब यो दुईटा वी नट कन्सर्न सो मच अबाउट देम है सो वी जस्ट टेक दि हाइट कलम है द्याट्स व्हाट वी आर डुइङ हियर हाइट कलमको डेटा मात्रै लियो अनि यसलाई के गर्नु भन्दाखेरि वी कैन you know make it an array है यसलाई चाहिँ numpy array बनायो because we're easy to work with numpy arrays
है सो त्यसले गर्दा यसैलाई हामी के गर्न हजुर सकिन्छ त यसैलाई यही नै गरौँ है हाइट्स अनि यहाँनिर के गर्नु भन्दाखेरि फेरि यहाँ हाइट्स इज इक्वल टु एनपी डट रे हजुर है एनपी डट रे अनि त्यसपछि हाइट्स है त्यो गऱ्यो भने चाहिँ of course and then if you look at heights now it's a numpy array लिस्टमा आउँछ कि होइन numpy arrayमा लिस्ट ठिक छ है हजुर अब हाम्रो numpy arrayमा आयो है numpy arrayमा आयो है अब let's see what else we can do here यो numpy arrayमा आयो है अब यसको let's calculate the mean standard deviation minimum max है अब जस्तै यसको minimum what's the who has the minimum height okay what is the minimum height of all the presidents right? So all you need to do is get np dot right? np dot min right? Minimum right? np dot min heights right? See यो भयो 163 है त्यस्तै गरी np dot max any heights okay so 193 so right 163 is the shortest right shortest height president को shortest height यो भयो अनि tallest चाहिँ 193 रहेछ अनि त्यसपछि अनि let's see what is the average height right meaning mean height right so np dot mean right np dot mean अनि heights तर मिनको सट्टामा एभरेज पनि चल्छ होला नि होइन कि चल्दैन एभरेज पनि एबिजी चल्छ होला एबिजी पनि चल्छ चल्छ होला है this will give you the same thing right np dot abc right average yeah I should give you the same thing right okay so it gives you the same but there's a mean language okay your average and then you right your body probably this sounds बढी more युज than हुन्छ everybody use सेम body so both will work same right okay, so and likewise, right? So mean max, mean standard deviation, right? And p dot std, right? std standard deviation. This is standard deviation कति छ, right? Let's see. This is the 6.93 standard deviation, right? अब यसलाई हामी के गरौँ भन्दाखेरि let's create a histogram, right? Histogram. Okay, I'll explain what histogram is in a moment, right? So okay, so first time histogram. First, maybe I'll show you what histogram. Histogram के हो तिमीले ल्याउँछौ है and then we'll draw histogram है यसको यो हाइट्सहरुको histogram है हिस्टोग्रामको आइडिया छैन होला है छ के आइडिया डु यु हेभ एनी आइडिया हिस्टोग्रामको राइट अब हिस्टोग्राममा चाहिँ त्यही हो मतलब मैले के अरे कस्तो हुन्छ भने अब एउटा एक्स एक्सिस भयो एउटा वाइ एक्सिस भयो होइन अब त्यो एक्स एक्सिसले चाहिँ सर्टन अब यो कुरा देखाउँछ तर त्यो बार ग्राफमा होइन यो बार चार्टमा यसको होइन ठिक हो अनि त्यसको इन्टरप्रिटेसन के हो मतलब वाट एउटा हिस्टोग्रामले के वाट डज इट सो भनौँ न है ओके अब त्यो ओके सो यसो एक्स एक्सिसको आइटम र वाइ एक्सिसमा कतिवटा छ होइन कतिवटा काउन्ट यस फ्रिक्वेन्सी काउन्ट काउन्ट कतिवटा छ त्यसको ऊ देखाउँछ एक्ज्याक्टली है ठिक छ भेरी गुड यस है त्यो भनेको बेसिकली फ्रिक्वेन्सी टेबल हुन्छ फ्रिक्वेन्सी टेबलको ग्राफ फर्म हो कि फ्रिक्वेन्सी टेबल भनेको पर्टिकुलर डिस्क्रिट केसमा पर्टिकुलर त्यो भ्याल्यु डिस्क्रिट केसमा पर्टिकुलर भ्याल्यु कतिवटा छ त्यो डेटा सेटमा कतिवटा छ होइन त्यो चाहिँ फ्रिक्वेन्सी हुन्छ है द्याट इज द फ्रिक्वेन्सी टेबल है अब हाम्रो कन्टिन्युस केसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा रेन्जमा है यतिदेखि यतिसम्म कतिवटा भ्याल्यु चढ्छ यतिदेखि योसम्म कति भ्याल्यु छ यतिदेखि योसम्म कति भ्याल्यु चढ्छ है सो द्याट इज हिस्टोग्राम सो या है यो करेक्ट है तपाईँ करेक्ट हुनुहुन्छ सो बट ओके सो नाउ द्याट यु नो है यु नो द्याट भनेपछि म तपाईँलाई त्यो एउटा सिम्पल एक्जाम्पल दिन लागिरहेको थिएँ सो प्रब्लली यु डोन्ट निड द्याट है सो लेट्स सी अब हामी यसको हिस्टोग्राम बनाउँ है त सो लेट्स डु हिस्टोग्राम है सो भनेपछि हामीले त्यसको लागि वी निड टु इम्पोर्ट फ्रम म्याटप्लटलिब म्याटप्लटलिब यो पनि हामी एकदमै डिटेलमा पढ्छौँ पछि है डट पाइप्लट pyplot syntax okay SPLT okay
import matplotlib pyplot as plt. अब के गर्नु भन्दाखेरि अब plt dot hist है plt dot hist गऱ्यो भने चाहिँ it will show you the histogram है heights को है let's see है त अनि okay so here it is है so here's the histogram है अब यसलाई let's make it a little bit pretty है यसलाई अलिकति pretty बनाउँदाखेरि let me do this है pretty बनाउँदाखेरि I'm going to use seaborn है import यो पनि हामी पछि डिटेल गर्छौँ है as SNS है SNS है SNS dot set है यो गऱ्यो भने चाहिँ it will give you a better looking graph है okay so here we go अब यो अनुसार okay so let's see भनेपछि अब यो सबभन्दा जुन अग्लो छ हैन यो tallest जुन बार छ है so that shows what भन्दाखेरि that shows that is the your tallest चाहिँ के बताइरहेछ भन्दाखेरि okay there are 12 presidents right whose height is between say one around है यो exact छैन यसमा 180 to 185 भनौँ 185 हैन 180 यो रेन्जमा है 180 to 185 को रेन्जमा है कति 12 जना है there are 12 presidents है र एकदमै कम हाइट भएको प्रेसिडेन्ट जम्मा एकजना छ है 165 र एकदमै अग्लो प्रेसिडेन्ट जम्मा दुईटा छ है ओके 190 ओभर दुईजना छ है अराउन्ड 165 को जम्मा एकजना छ है तर यसमा एउटा कुरा के छ भन्दाखेरि सेकेन्ड है let me draw it get my pen here so let me draw it अब यसमा के एउटा इन्ट्रेस्टिङ के छ भन्दाखेरि you can see here that it's you see some kind of distribution here है कस्तो खालको distribution देख्नुहुन्छ कि let me first है let you try है so what can say last time हामी uniform distribution normal distribution हैन यो at least two distribution there anyway so त्यसमा which one is it कस्तो खालको distribution देख्नुहुन्छ is it normal normal distribution हैन yeah normal yes hey see because see हैन okay अब यसमा डेटा कम भएर मात्रै अब यस्तो भयो तर just it kind of follows that हैन okay so एकदम so भनेपछि यो जुन बिचको छ हैन बिचको त्यो चाहिँ के भयो भन्दाखेरि that is the mean हैन mean हो जुन यहाँ पिक छ हैन हामीले लास्ट टाइम भन्थ्यो नि हैन okay so that is the mean hey that is the center of the data hey that is the mean hey that's the mu hey okay so mu चाहिँ करिब 180 को नजिक हुनु पर्यो नि हैन यो ग्राफ अनुसार हाम्रो mean should be around 180 हैन okay अब त्यो त हामीले अघि निकालिसकेका छौं नि है let's see है यहाँ कति थियो mean see 179.73 180 राउन्ड गर्दा 180 भयो है एक्ज्याक्ट see है फिगरले पनि त्यही नै दिइरहेछ जुन कि हामीले actual mean calculate गर्दाखेरि see get the same thing right okay and then standard deviation cha standard deviation 6 point something थियो हैन so that is the standard deviation right so standard deviation okay so this company I have to explain right this detail ma janu cha right so I'll do that right so you say standard deviation right standard deviation right kati spread out so right okay so let's finish this and then statistical of the concepts happen like this go okay this the mean median mode and this we see your standard deviation variance standard deviation right and covariance and correlation है यो सबै डिटेलमा म्याथमेटिकली पनि जानु छ है सो त्यो चाहिँ अहिले जब त्यो when we need it है त्यति बेला चाहिँ I'll introduce it okay all right so here we go so यो चाहिँ के भयो भन्दाखेरि this is the histogram हैन histogram so this is the histogram let's see yeah
we can put your titles or X level value. Your time for Okay, so far so good. Now you know what I mean. You already knew, but again, refresher give on a histogram. What is a histogram? Right, and then you see that president. See, normally in real world data case on that normally saying your normal distribution that's right. Probably that's the reason it's called normal. Okay. All right. So let's do another thing. Competition or race, broadcasting. Broadcasting video अर्को एकदमै इम्पोर्टेन्ट कन्सेप्ट है जुन अब यो अस्ति अस्ति हामीले भेक्टराइजेसन है यो फङ्कबाट हामी भेक्टराइजेसन पढ्यो गऱ्यौँ नि होइन जस्तै ब्रोडकास्टिङ भने अर्को एकदमै इम्पोर्टेन्ट कन्सेप्ट है सो यदि सो यो भेक्टराइजेसन है ब्रोडकास्टिङ है त्यसले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि यदि त्यो नहुने भने चाहिँ हाम्रो मसिन लर्निङ अल्गोरिदम्सहरू दे आर युजलेस है कम्पिटिसनली दे आर कस्तो भन्दाखेरि एउटा रियल टाइममा रन गर्न सक्दैन है so let's do broadcast. What is broadcasting? Okay, so you saw how NumPy's universal U functions can be used to vectorize operations, right? So and then thereby eliminating need for slow loops, right? Okay. So the loops are very slow, right? In Python, right? You're saying Python loops slow, right? Because Python itself is slow language, right? तर जस्तै अब अरू ल्याङ्ग्वेज जस्तै जुलिया भन्ने ल्याङ्ग्वेज छ एउटा नयाँ अहिले अप एन्ड कमिङ है त्यसमा चाहिँ इट डज यु डोन्ट केयर बिकज द ल्याङ्ग्वेज सेल्स आर सो फास्ट होइन ल्याङ्ग्वेज आफैमा फास्ट छ त्यसले गर्दाखेरि इट्स सीको कम्पेरिजनमा छ कि त्यसले गर्दाखेरि यु क्यान युज लुप लगाए पनि होइन यो त्यति फरक पर्दैन है जुलिया जस्तो ल्याङ्ग्वेजहरू है तर पाइथनमा चाहिँ त्यसले ठुलो फरक लाग्छ है So another means of vectorizing operation is by using NumPy's broadcasting functionality. Right? Given vectorization, another way of right NumPy's they're like basically using computation fast pronoun area, right? They're like optimize right? So you'll see. Okay, let's see. Okay, so let's do some broadcasting. Hey, so obviously, and it's another dual range. X and Y 1 2 3 4 5 6 7 है सो अब x प्लस वाइ गऱ्यो भने चाहिँ है ओके यसमा के हुन्छ एलिमेन्ट वाइज है एलिमेन्ट वाइज हुन्छ जुन कि भेक्टराइज भयो है भेक्टराइज जुन कि यो फर्म जस्तै यसमा 1 2 3 4 5 6 भन्दाखेरि चाहिँ यो चाहिँ इफ यु एड देम है एक्स र वाइ एड गऱ्यो भने चाहिँ 1 प्लस 4 5 भयो है 2 प्लस 5 7 भयो 3 प्लस 6 चाहिँ 9 भयो है ओके So you're saying this is also even U फङ्कबाटै गर्ने हो है U फङ्कबाटै हुने हो है Okay, so but what if this जस्तै भएको अब यसमा चाहिँ के भन्दाखेरि जस्तै यो एलिमेन्ट वाइज मल्टिप्लिकेसन के अरे एडिसन गर्दाखेरि दुवैमा बराबर नम्बर छ नि त है त्यसले गर्दा प्रब्लम भएन है बिकज माथि पनि एक्समा पनि 3वटा एलिमेन्ट छ होइन वाइमा पनि 3वटा एलिमेन्ट छ भनेपछि त त्यो त होइन स्ट्रेट फरवर्ड है जस्ट होइन जुन जुन इन्डेक्स बाई इन्डेक्स है एड गर्दै गयो अनि यो करेक्ट होइन तर वाट अबाउट दिस है जस्तै एक्स प्लस 3 है यो गर्दाखेरि त न के हुन्छ भन्दाखेरि लेट्स ट्राई दिस है सो just copy and paste this okay so broadcasting we're talking about broadcasting right okay so all right that's the extra y so of course and then if I do run if I do x plus y element wise addition is a simple one. So how about this x plus 5 right त्यो गर्यो भने के हुन्छ त भन्दाखेरि okay so can you guess 5 add yeah that's correct है so यसमा 6 7 8 भयो सबैमा 5 एड गरिदियो कि भनेपछि बेसिकली यहाँ के भइरहेछ भन्दाखेरि यसमा चाहिँ के हो ब्रोडकास्टिङ भइरहेछ कि सो यो चाहिँ ब्रोडकास्ट भइरहेछ ब्रोडकास्ट कसरी भइरहेछ लेट मी सो यु है त भनेपछि यसले के गर्छ भन्दाखेरि जस्तै एक्स भनेको 1 2 3 होइन यो चाहिँ एक्स भयो होइन अनि प्लस अब अर्कोमा के छ 3 मात्रै छ अथवा 5 हाम्रो केसमा यहाँ चाहिँ है 5 मात्रै छ अब यो त कसरी एलिमेन्ट वाइज एडिसन कसरी गर्ने मिल्दैन नि
होइन अनि त्यसले उसले चाहिँ के गर्छ भन्दाखेरि उसले चाहिँ होइन उसले फेरि यता डुप्लिकेसन गरिदिन्छ कि है डुप्लिकेसन गरिदिन्छ अनि त्यसपछि के भयो भन्दा इक्वल टु गर्दाखेरि अब इन्डेक्स वाइज गर्दै भयो होइन 1 + 5 is 6 2 + 5 is 7 and 3 + 5 is 8 एउटा मात्र एलिमेन्ट भयो भने चाहिँ उसले त्यसलाई ठ्याक्कै त्यही अनुसारको उसमा लिइदिन्छ होइन जति छ त्यही अनुसारको त्यसमा अब 1/4 भएको भए त्यो 5 लाई पनि 1/4 मै लिइदिन्थ्यो होइन एउटा मात्र एलिमेन्ट भयो त्यो 1/4 भनेपछि अब 2 डिमेन्सनको कुरा होइन 2 डिमेन्सन हामी एकछिनमा गर्छौँ है पहिला हामी 1 डिमेन्सनकै केस यो चाहिँ 1 डिमेन्सन भएन ए होइन त्यो 4वटा रो भएको भए पनि उसले त्यो 5 लाई 4वटा रोमै राख्थ्यो होइन 4 रो नभनौँ किन भन्दाखेरि यो चाहिँ 1 डिमेन्सनमा हामी रो टु बी स्ट्रिक्टली हामी टर्मिनोलोजीमा हामी 4वटा एलिमेन्ट यस है 4वटा एलिमेन्ट भयो भने त्यहाँ 5 पनि 4वटा आउँछ यस द्याट इज करेक्ट या है अब यहाँ चाहिँ के भयो भने यो चाहिँ ब्रोडकास्ट भयो कि यहाँनिर यो चाहिँ के हो भने ब्रोडकास्ट भयो है दिस इज ब्रोडकास्टिङ है अब यो चाहिँ यो सिम्पल केस होइन अघि यस चाहिँ के भन्दाखेरि 1 डिमेन्सनल केसमा लाइक हाउ अबाउट इन 2 डिमेन्सनल केस है त्यो चाहिँ लेट्स सी है अब 2 डिमेन्सनल केसमा हेरौँ लेट्स गो ब्याक हियर है ओके अब यसमा के भयो भन्दाखेरि अब x + 3 अब you're adding a you know x भन्ने भेक्टर नभनौँ अथवा भेक्टर द array 1 dimensional array with a scalar हैन गर्दाखेरि बेसिकली यो हुन्छ हैन जुन कि मैले भर्खर देखाएँ है ओके सो हाउ अबाउट अब जस्तै 2 डिमेन्सनल array को केसमा के हुन्छ त है जस्तै मलाई एउटा के छ भन्दाखेरि 3/3 को array छ र एउटा 1 dimensional array छ so what if you want to add them up what happens hey let's see we can do that right? Okay so okay so r1 is equal to np dot np dot what's name right np dot once 3/3 के गरौँ है अथवा 3/3 ला ठिकै छ है 3/3 को गरौँ अनि let's print r1 right so you're seeing one and then let's create another r2 otherwise we can just use that x right okay so what if I add r1 and x so r1 हैन अब त्यो गर्दाखेरि let's see है त r1 है अनि प्लस x गर्यो भने के होला त भन्दाखेरि अब यसो हेर्दाखेरि त तिनीहरुको डिमेन्सन त के रे शेप त मिल्दैन फर्स्टमा त शेप मिल्यो मैले भएको एलिमेन्ट बाइ एलिमेन्ट गर्नलाई हैन शेप त मिल्दैन किन भन्दाखेरि ओके सो लेट मी ड्रा किन भन्दाखेरि we have this 1 1 1 1 1 1 1 1 1 है यो चाहिँ 3/3 को छ प्लस है अनि यहाँ चाहिँ के छ 1 2 3 छ है ओके अलराइट अब यसमा त कसरी एड गर्ने भन्ने नि हैन देयर इज नो वे हैन भनेपछि यहाँनिर के हुन्छ भन्दाखेरि ब्रोडकास्टिङ गर्नुपर्ने हुन्छ है ब्रोडकास्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि क्यान यु गेस व्हाट ह्यापन्स के गर्ने होला त्यो यसमा के गर्दाखेरि ताकि एलिमेन्ट वाइज एडिसन कसरी गर्ने के गर्दा यसमा के गर्दा होला यसमा चाहिँ यो 3/3 भयो यो चाहिँ 1/3 भयो हैन या करेक्ट यो खास त यो 3 कमा किनभने यो 1 डिमेन्सनल हो हैन 3 कमा भयो है 1 डिमेन्सनल भएको हुनाले है यताको r1 चाहिँ 2 डिमेन्सनल छ अनि यो x चाहिँ 1 डिमेन्सनल छ हैन सो ओके भनेपछि what do we need to do भन्दाखेरि so this is what we need to do है के गर्ने भन्दाखेरि ओके अब यसलाई डुप्लिकेट सरी सेकेन्ड ड्र है हामीले यसलाई डुप्लिकेसन गर्दैन बुझ्नुभयो ओके सो यो गऱ्यो भने त नाउ we're done I mean straight forward यसले त straight forward भयो नि हैन सो what is the result के हुन्छ is equal to 1 2 3 1 2 3 1 2 3 त्यसमा सबैमा एक जोड्ने थियो नि हैन एलिमेन्ट वाइज हैन यो र यो जोड्ने 2 भयो हैन यो र यो जोड्ने 3 अनि यो र यो
4 and likewise है तल पनि त्यही नै भयो हैन 2 3 4 2 3 4 2 3 4 हैन so that should be the result okay oh okay let's find out hey okay see exactly त्यही नै हैन हैन okay so यहाँनिर के भयो भन्दा broadcast भयो है so this is broadcast है यहाँनिर के भन्दाखेरि we broadcast it है त्यो चाहिँ broadcasting भयो second है so यहाँनिर के भन्दा broadcast भयो broadcast right okay all right so this is what broadcasting but yes we'll look at other examples as well right let's see if I clear this okay but likewise let's see what we can do here yeah yes broadcast right so how about this okay let me just copy and paste this and then okay thank you so हामीसँग अब दुईवटा छ है 0 1 2 र 0 1 2 है so भनेपछि if we add these two है भनेपछि अब यसमा अझै म क्लियर लेख्दिन्छु है अब 0 1 2 भनेपछि जस्तै हाम्रो a र b छ a चाहिँ के छ भन्दाखेरि 0 1 2 छ है अनि we want to add this with b right b which is 0 1 2 column row है okay भनेपछि अब यसको शेप त फरक छ है ल a को शेप के छ ल भन्नुस् न what is the shape of a को शेप 1/3 no हैन 3,1 3,1 3 मात्रै किन one dimension हो नि त one dimension हो नि त हैन okay how about b b को के हो b को चाहिँ 3,3 1,3 no फेरि एकचोटि सोच्नुहोस् न रो बाई कलम हो नि त रो भने चाहिँ रो भयो रो 3 भयो हैन रो 3 3,1 3,1 very good है या है 3, excellent है alright अब हामीले now what can we do अब दुवैलाई हैन अब हामीले a plus b गर्ने भने अब कसरी अब के गर्ने त भन्दाखेरि what can we do common ground के छ यो दुवै के गर्यो भने कुन शेपमा लयो भने हामीले चाहिँ हैन एलिमेन्ट वाइज मल्टिप्लिकेसन गर्न सक्छौं multiplication addition गर्न सक्छौं भन्दाखेरि any ideas okay so यसो गरौँ न है हामीले के गर्न सक्छौं भने यसमा दुवैले 3/3 मा लैजाने के है दुवैले 3/3 मा लैजाने है त्यो गर्यो भने त इट शुड बी स्ट्रेट फरवर्ड भनेपछि जस्तै a लाई कसरी ब्रोडकास्ट कसरी गर्ने त a लाई कसरी ब्रोडकास्ट गर्ने के हुन्छ 0 1 2 हैन 0 1 2 0 1 2 हैन तर b लाई चाहिँ रो अनुसारको हैन या भनेपछि रोमा के हुन्छ 0 1 2 0 1 2 0 1 2 है हैन दुवै ब्रोडकास्ट भयो नि त हैन अब यो दुईटाको एडिसन गर्न मिल्यो हैन ओके लेट्स एड देम है भनेपछि के हुन्छ यसको दुईटाको एडिसन के हुन्छ लेट्स युज अनदर पेन रेड नै गरौँ ठिकै छ रेड नै गरौँ सो भनेपछि के भयो त फर्स्ट रोमा के आउँछ फर्स्ट रोमा के आउँछ फर्स्ट रोमा त्यही उसको आयो 0 0 अनि त्यसपछि 1 2 हैन किन 0 सँग जोडिएको छ नि त हैन ओके अनि 0 1 1 2 3 2 3 and third row 2 3 4 हैन यो आन्सर चाहिँ यो हुनु पर्यो हैन so that is the answer okay let's see अब हामीले a plus b गर्यो भने त्यो आउनु पर्यो नि त हैन हजुर a plus b है see did we get that yes 0 1 2 1 2 3 2 3 4 है see यहाँनिर के भयो अटोमेटिक ब्रोडकास्टिङ भएर उसले एड गरिदियो हैन okay ठिक छ है so broadcasting makes sense now हैन okay all right so anyway so both are broadcasted okay let's do this broadcasting in practice right so centering an array right how do you center an array right so okay your example and it'll be pretty much clear right okay so हामीले के गर्नु भन्दाखेरि 10/3 को एउटा random numbers को
right, coming from a uniform distribution, right? Uniform distribution murder 10/3 को एउटा के गरौँ भन्दाखेरि let's make an 10/3 array, right? 10/3 को एउटा array गरौँ. So broadcasting practice. So okay, so this one we don't have much time here in this session, right? So my stop and then join. Okay. Let me end this. Okay.